सृजना कहिले मर्दैन, कला कहिले सकिदैन। सर्जकको सम्मान अनि स्रष्टाप्रति समर्पित कार्यक्रम समर्पण सप्तकोशी एफएममा समर्पण। किन भाग्छ जिन्दगी आफैसँग डराएर, किन रुन्छ जिन्दगी आफ्नै मन दुखाएर, जता हिरो त्यतै मान्छे तर आफ्नो छैन, यति ठुलो संसारमा एक्लो म आफू होइन, दिनभरि घाम लाग्छ रातभरि जुन, किन सधैँ रात आउँछ बिहान किन हुन्न, किन भाग्छ जिन्दगी आफैसँग डराएर, किन रुन्छ जिन्दगी आफ्नै मन दुखाएर, किन रुन्छ जिन्दगी आफ्नै मन दुखाएर। सप्तकोशी एफएम 90 मेगाहर्जको तरङ्गमा सदा चाहिँ प्रत्येक सोमबार बेलुकी यसै प्रहरको सन्नाटालाई चिर्दै तपाईँको लागि हतारिँदै आउने तपाईँको आफ्नै साङ्गीतिक कार्यक्रम समर्पण लिएर म लक्ष्मी प्राविधिक मित्र अशोक राजको साथमा तपाईँ सामु 10 बजेसम्म रहन आइपुगिसकेकी छु। तपाईँ सम्पूर्णलाई यो समर्पण कार्यक्रममा हार्दिक स्वागत गर्दै सप्रेम अभिवादन। तपाईँको साथमा म लक्ष्मी लिएकी छु भने प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र अशोक राजले। अनि यो कार्यक्रम तपाईँसम्म पुर्याउनुको लागि फुलको कार्य गर्दै हुनुहुन्छ प्राविधिक मित्र सरोज पौडेलले। समर्पण कार्यक्रम महिनाको पहिलो अङ्कमा तपाईँ श्रोता सर्जकले पठाउनुभएका तपाईँका रचनाहरू गीत गजल कविता मुक्तक हाइकुहरू लिएर आउने गर्छ भने तपाईँका सृजनाका सङ्ग्रहभित्रका एकल सृजनाहरू पनि वाचन गर्नेछ भने कहिले तपाईँ स्वयंले यो कार्यक्रममा आएर आफ्नो सृजनाहरू स्वयंले वाचन पनि गर्न सक्नुहुनेछ भने अन्य हप्ता भने सर्जकसँग कहिले प्रत्यक्ष रूपमा कुराकानीमा रहेर उनै सर्जकका सृजनाले कार्यक्रमलाई सिङ्गार्ने गर्दछ भने कहिले सर्जकका जीवनका आरोह अवरोहलाई परोक्ष रूपमा फर्केर हेर्दै उनै सर्जकका एकल सृजनाले कार्यक्रमलाई सिङ्गार्ने गर्दछ। यसरी आउने समर्पण कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बन्नेछ, तपाईँको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई। हामीलाई तपाईँको सल्लाह सुझाव तपाईँका रचनाहरू पठाउने हाम्रो ठेगाना म कार्यक्रमको अन्तमा तपाईँलाई अवश्य पनि बताउनेछु। आज हामी विक्रम सम्वत 1994 साल फाल्गुन 14 गतेका दिन जन्मनुभएका आजभन्दा 86 वर्ष अगाडि जन्मनुभएका वरिष्ठ सर्जक अम्बर गुरुङको जन्म जयन्ती स्वरूपको कार्यक्रममा हामी रहनेछौँ कार्यक्रमभरि। प्रेमित्र सदा चाहिँ कार्यक्रम समर्पणमा एकै कलाकारका जीवनका अन्तरङ्गसँगै मिठो र भावनात्मक गीतहरूसँग केही क्षण सुस्ताउने क्रममा आज हामी तपाईँसँग अम्बर गुरुङका जीवनका परिवेश र गीतहरूसँगै आज हामी उहाँको जन्म जयन्ती स्वरूपको समर्पण कार्यक्रममा रहनेछौँ कार्यक्रमभरि। अम्बर गुरुङ साङ्गीतिक संसारको फराकिलो फाँटमा साँच्चै अमर हुन्, चम्किलो ध्रुवतारा जय सधैँ अजर अमर र अटल भएर बाँच्न सफल हुनुहुन्छ अम्बर गुरुङ। गीत त प्राय सबैले गाउँछन् तर पनि सबै गीतहरू राम्रा हुँदैनन्। जहाँ सौन्दर्य बोध, गहिरो मानवीय भावना, उन्मुक्त कल्पना र संवेदनशीलता हुन्छ त्यहाँ मात्र उत्कृष्ट गीतको सृजना हुन्छ, अर्को विकल्प हुँदैन भनेर सधैँ भन्ने गर्नुहुन्थ्यो। हो, तिनै साङ्गीतिक धरातलका अमर स्रष्टा अम्बर गुरुङ हुनुहुन्छ। भारत स्वतन्त्र हुनुभन्दा एक दशक अघि विक्रम सम्वत 1994 साल फाल्गुन 14 गते आजकै दिन अम्बर गुरुङले जिन्दगी सुरु गर्नुभएको थियो। आमा रेणुका देवी र बाबु उजिर सिंहको 4th सन्तान भनेर अम्बर गुरुङको पुर्ख्यौली थलो पश्चिम नेपालको गोर्खा जिल्ला, तर बाबु उजिर सिंह लाहोरे जीवन खोज्दै भारत पस्नु भएको थियो। बेलायती साम्राज्यको छिना झपटीमा खोसिएको दुखान्त नेपाली इतिहास दार्जिलिङ उहाँको पैतृक घर बन्यो। प्राकृतिक हिसाबले सुन्दर दार्जिलिङ कम्पनी सरकारका लागि पनि प्यारो ठाउँ थियो। शासकीय शोख र प्राकृतिक सुन्दरतामा मात्रै बाँधिएन दार्जिलिङ, स्थानीय शासक र फराकिला डाँडाहरूमा चिया बगान लगाएर बसेका पश्चिमा व्यापारीहरूको यही शोखले दार्जिलिङमा सङ्गीतको आनन्द आधुनिक प्रविधि सहित भित्रिएको थियो। यही साङ्गीतिक महलमा हुर्कनुभएका अम्बर गुरुङको साङ्गीतिक कोसेली उहाँको जन्म जयन्ती स्वरूप
म अम्बर हुँ तिमी धरती बोलको गीत समर्पण कार्यक्रमको पहिलो कसिली आजका सर्जक अम्बर गुरुङको स्वर शब्द र संगीतमा रहेको गीत म अम्बर हुँ तिमी धरती लाखौं चाहे पनि हाम्रो मिलना कहिले नहोला म अम्बर हुँ तिमी धरती आवे गले म झुकदा तिमी उठे कि एकदम तरना त छ त्यो चिती न त्यो मधुमै सङ्ग म अम्बर हो तिमी दर अहिले सुन्नुभयो अमर गुरुङको स्वर संगीत र शब्दमा रहेको गीत समर्पण कार्यक्रमको पहिलो कोसेली। दार्जिलिङमा जन्मेर दार्जिलिङमा हुर्कने क्रममा क्रिश्चियन पादरीहरूले खोलेका स्कुल र सामाजिक संस्थाहरूमा भगवान्प्रति भक्ति जाहेर गर्न हिम्स गाउने बजाउने चलन थियो। यिनै सङ्घ संस्थाबाट दार्जिलिङ्गीहरूले आधुनिक बाजाहरू बजाउने मौका पनि पाएको थियो। अम्बर गुरुङले जान्दा भानुभक्त हाईस्कुल दार्जिलिङमा भजन गाउनको लागि कोठा छुट्याइएको थियो। गीत मन पराउने छिटो अमर गुरुङ पनि मौका मिल्दा त्यही पुग्नुहुन्थ्यो। यसरी उहाँको जीवनको मध्यम वर्गीय लाहुरे परिवारमा जन्मिनुभएका अमर गुरुङको घरमा संगीतको वातावरण पटक्कै थिएन भने पनि हुन्छ। तर प्रवासी पीडाबाट मन बहलाउन दार्जिलिङ्गीहरूसँग अनगिन्ती लोकगीत संगीतहरू थिए र त्यहाँका बगान मजदुरदेखि बुढा पाका युवा युवती बाल बालिका सबै गीत गुनगुनाउने सुन्ने गर्थे। अमर गुरुङ ती सबै मध्येका एक हुनुहुन्थ्यो। सानै उमेरदेखि गीत गुनगुनाउन थाल्नुभयो। अम्बर गुरुङलाई सङ्गीतको चलन थाहा थिएन, तर प्रकृतिको उपहार हुनुपर्छ। अम्बर गुरुङको स्वर सानैदेखि मिठो थियो। टर्नबुल हाईस्कुलमा पढ्ने विद्यार्थी अम्बर गुरुङ पाँच कक्षामा पुग्दा नपुग्दै स्कुलभरिको मिठो स्वर भएको नपत्याउँदो गायक बन्नुभएको थियो। विक्रम सम्वत 2020 को सेरोफेरोमा रेडियो नेपालले
आफ्नो प्रसारण क्षमता बढाएर दार्जिलिङसम्म सुन्न सकिने बनाएको थियो। त्यस्ताका काठमाडौँमा नातिकाजी शिवशङ्कर तारादेवी, बच्चु कैलाश, फत्यमान राज भण्डारी, पुष्प नेपाली, रुबी जोशी, ध्रुव केसी, प्रेमदोष प्रधान, नारायण गोपालहरू नेपाली गीत सङ्गीतकै क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो भने उता सिमाना पारी दार्जिलिङमा अम्बर गुरुङ, कर्म युञ्जन, गोपाल युञ्जन, शरण प्रधान, अरुणा लामा साङ्गीतिक थरातलका हस्तीहरू हुनुहुन्थ्यो। यसरी सिमाना वारी र सिमाना पारीका कलाकारहरूका बीच लगातार हार्दिक प्रतिस्पर्धा चल्थ्यो। यही अवधि नेपाली आधुनिक सङ्गीतको स्वर्णिम युग पनि कहलिएको छ। अमर गुरुङको जीवनका समयलाई हामीले हेर्नुपर्दा उहाँको तीन खण्डमा विभाजित गरेर हेर्न सकिन्छ। पहिलो समय नौलाका तारा र पहाडको कथालाई हामीले मध्यान्तर गरेर हेर्न सक्छौँ भने दोस्रो नेपालमा आउनुभएको अथवा नेपालमा दोस्रो इनिङको समयलाई लिन सकिन्छ भने अमर गुरुङको तेस्रो चरणको समयलाई अमर गुरुङका केही नयाँ प्रयोगहरूलाई मान्न सकिन्छ। टर्नबुल हाइस्कुलबाट सुरु भएको अमर गुरुङको जीवनको यात्रा त्यही जागिर जीवन लोक मनोरञ्जन शाखा पश्चिम बङ्गाल सरकारको सङ्गीत प्रमुख हुँदै डाक्टर ग्राम्स होम्समा पश्चिमी सङ्गीत पढाउने पहिलो नेपाली शिक्षकसम्म पुग्यो। उहाँमा पारिवारिक जिम्मेवारी पनि फेरियो। उहाँ 18 वर्षको कलिलो उमेरमा बिना गुरुङसँगको वैवाहिक बन्धनमा बाँधिन पुग्नुभयो र वैवाहिक जीवनको जिम्मेवारी पनि बढेको थियो। 13-14 वर्ष उमेरदेखि अम्बर गुरुङले सङ्गीतको सरगम सिक्न चाहे र आफ्नै तालले शास्त्रीय सङ्गीतको अध्ययन सुरु गर्नुभएको थियो। यसरी गीत सङ्गीतसँग मितेरी गास्दा गास्दै 2018 सालमा अम्बर गुरुङको 24 वर्षको उमेरमा पहिलो गीत नौलाख तारा गीत रेकर्ड गर्नुभयो र श्रोता माझ यो सुमधुर गीत पस्किनु भएको थियो। यो नौलाका तारा गीतले पहिलो प्रथम पटक सुन्ने धेरै श्रोता समुदायले खुब मन पराएको थियो। मन पराएका कारण यसको गायन र प्रस्तुति मात्र होइन सङ्गीत संयोजन पनि मिठो भएको हो। यसभन्दा अघि यस किसिमको विशिष्ट सङ्गीत संयोजन सायद भएको थिएन नेपाली गीतमा। यस गीतको सफलतापछि गीतकार नगेन्द्र थापाले अम्बर गुरुङलाई यो गीतमा पनि भावुक भएर गाउनुका कारणहरू सोध्नुहुँदा यो गीतमा 3 तारतम्य मिलेको छ। शब्दले नेपाली अवस्था राम्ररी चिनाएको छ। शब्दको गहिराई अनुरूप अम्बर गुरुङले सङ्गीत भर्दा धेरै चिन्तन गर्नुभएको थियो र गायकी भावमय छ। महत्त्वपूर्ण रूपमा अथवा भावपूर्ण आवेगमा आएर नगाएको भए यो गीत त्यति सफल हुने थिएन भनेर चाहिँ सधैँ भन्ने गर्नुहुन्थ्यो। नौलखा तारा नेपाली गीत सङ्गीतमा एउटा ठूलो मोड हो जो भन्नु सायद अत्युक्ति नहोला। नौलखा तारा नेपाली गीत सङ्गीतमा एउटा ठूलो मोड हो भन्नु अत्युक्ति हुन्न। गीतमा भाव पक्ष नै सबल भएको अमर गुरुङले स्वीकार्नु भएको थियो भने उहाँले भन्नुभएको थियो कि मुख्यत अभावको बेला यस किसिमको गीतको जन्म भयो। नेपाल बाहिर बसेका नेपालीको राजनीतिक अवस्थाबाट जन्मिएको गीत हो यो र अरू त परिजाओस्, यस गीतले मेरो जीवनमै नयाँ मोड ल्याइदिएको थियो भनेर सधैँ भन्नु गर्नुहुन्थ्यो। भनौँ नौलाका ताराले अम्बर गुरुङलाई एउटा नौलो आयाम थपिदिएको थियो, उहाँको जीवनमा नयाँ मोड ल्याइदिएको थियो। तिनै गीत तपाईँको लागि राख्न चाहन्छु। नौलाका तारा उदाय बोलको गीत, अगमसिंह गिरीको शब्दमा अम्बर गुरुङको स्वर अनि सङ्गीतमा रहेको गीत तपाईँको लागि समर्पण कार्यक्रमको अर्को कोसेली।
तपाईँको साथमा म लक्ष्मी रेख्छु भने प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र अशोक राजले। अनि यो कार्यक्रम तपाईँसम्म पुर्याउनुको लागि पुलको कार्य गर्दैनुहुन्छ प्राविधिक मित्र सरोज पौडेलले। आज हामी विक्रम सम्वत 1994 साल फाल्गुन 14 गते आजकै दिन 86 वर्ष अगाडि जन्मनुभएका स्वर्गीय अम्बर गुरुङको जन्म जयन्ती स्वरूप आजको समर्पण कार्यक्रम समर्पित रहनेछ। असल काम प्रतिफलका लागि होइन आत्मसन्तुष्टिका लागि गरिनुपर्छ भन्ने मान्यता राख्ने अम्बर गुरुङले सानै उमेरदेखि साहित्यकार अगमसिंह गिरी र इन्द्रबहादुर राईसँग नजिकबाट सङ्गत गर्ने मौका प्राप्त गर्नुभएको थियो। यसबाट अमर गुरुङले गीत लेख्ने प्रेरणा पनि पाउनुभएको थियो। अम्बर गुरुङ भन्नुहुन्छ, म भित्र सङ्गीतले कहिले गर्भधारण गर्यो मलाई पनि थाहा छैन। गायक अम्बर गुरुङबाट उहाँ किशोर अवस्थामै सङ्गीतकार अम्बर गुरुङतिर मोडिन थाल्नुभएको थियो। उहाँले 17-18 वर्ष उमेरमै दार्जिलिङमा सङ्गीत सिक्न र सिकाउन आर्ट एकाडेमी खोल्नुभएको थियो। गोपाल युञ्जन, अरुणा लामा, शरण प्रधान, रञ्जित गजमेर जस्ता हस्तीहरू अम्बर गुरुङसँग सङ्गीत सिक्न थाल्नुभएको थियो। अम्बर गुरुङमा मानवीय संवेदना पर्याप्त छँदै थियो। थोरै समयको लागि मात्रै भए पनि उहाँले विख्यात उस्ताद बडे गुलाम अली, मेहन्दी हसन, शौकत हुसेनसँग सङ्गत गर्ने मौका पनि प्राप्त गर्नुभएको थियो। दार्जिलिङकै अमृत गुरुङबाट पनि अम्बर गुरुङले सङ्गीतका गुदी कुरा सिक्नुभएको थियो। सङ्गीतको सैद्धान्तिक बुद्धिलाई प्रविधिको सहयोगमा उहाँले बडो होसियारीका साथ आफ्ना भावनासँग मिलाउने अभ्यास पनि सुरु गर्नुभएको थियो। यसरी सङ्गीत सिक्ने र सिकाउने क्रममा संसारको कुनै माध्यमको सहारा बिना नै उहाँले ख्याति कालेबुङ, दार्जिलिङदेखि सिक्किम, गान्तोक, आसाम, सिलगढी क्षेत्रभरि फैलिन सफल भएको थियो। यसरी सङ्गीतको अवधिको हिसाबले 1 दशक र उमेरको हिसाबले 24 वर्षसम्म अम्बर गुरुङले दोस्रो अध्याय स्वरूप भावना, आत्मरञ्जन र आकस्मिकताको सङ्गीत पढ्नुभएको थियो। यसरी बिना संसारको माध्यम पनि ख्याति प्राप्त अम्बर गुरुङले नौलाका तारा, तिमी आऊ बहार गीत रेकर्ड गराएपछि त झन् उहाँको सङ्गीतको प्रकाश कुना कुनामा फैलिएको थियो। सङ्गीत यस्तो वस्तु हो जस्तै हरेकको मन छुन सक्षम हुन्छ। त्यसैले अम्बर गुरुङको साङ्गीतिक ख्याति पनि नेपालभरि फैलियो। काठमाडौँवासीहरूले बेला बेलामा कार्यक्रम आयोजना गरेर उहाँलाई बोलाउन थालिएको थियो। काठमाडौँ आउँदा राजा महेन्द्रलाई दरबारमा गएर गीत सुनाउने अवसर पनि अमर गुरुङले प्राप्त गर्नुभएको थियो। अलग अलग समयमा दरबार गएर 3-4 पटक अमर गुरुङले राजा महेन्द्रलाई गीत सुनाइसक्नु भएको थियो। राजा महेन्द्रबाट अमर गुरुङलाई 2024 सालतिर दरबारमै भेट हुँदा काठमाडौँ आउनु आग्रह गर्नुभएको थियो। उता सिमाना पारी नौलाका तारालाई भाषा आन्दोलन अभियान गीत भनेर अल इन्डिया रेडियोले रेकर्ड गरेको 6 महिनामा नै प्रतिबन्ध लगाएको थियो। यसरी चोक चोकमा 24 घन्टा घन्किने नौलाका तारा अब बजाउन पनि डराउन थालेका थिए। यसै समयमा राजा महेन्द्रले काठमाडौँ आउने आग्रह मुताबिक 2026 साल साउनमा अमर गुरुङ काठमाडौँ आउनुभएको थियो। यसरी 32 वर्षसम्म दार्जिलिङमा रहेर गीत सङ्गीतलाई हराभरा पार्नुभएको थियो भने नेपाल आएर 46 वर्षसम्म नेपाली गीत सङ्गीतमा मलजल गरेर गीत सङ्गीतलाई हराभरा पार्न सक्षम अमर गुरुङ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा सङ्गीत विशेषज्ञको जागिरबाट अमर गुरुङले काठमाडौँको जीवनलाई सुरु गर्नुभएको थियो। अमर गुरुङको दोस्रो चरण पनि यही नेपालमा दोस्रो इनिङलाई मान्न सकिन्छ। काठमाडौँमा संस्कृतको उत्थान गर्ने उद्देश्यले युनेस्को सहयोगमा सञ्चालित रत्न रेकर्डिङ ट्रस्ट रत्न रेकर्डिङ संस्थानमा बदलिसकेको थियो। 2028 सालसम्म अम्बर गुरुङले पनि यहाँबाट थुप्रै गीतहरू रेकर्ड गराउनु भएको थियो। यसरी काठमाडौँ आएर प्रज्ञा प्रतिष्ठानमा कार्य गरेर उहाँले करिब 28 वर्ष बिताउनु भएको थियो। यहाँ बस्दा उहाँले त्यहाँका कलाकार फतेमान राज भण्डारी, निर्मला श्रेष्ठ, दीपक जङ्गम, जयनन्द लामा, देव श्रेष्ठ, सुकमित गुरुङ आदिसित मिलेर साङ्गीतिक सृजनामा काम गर्नुभएको थियो। अम्बर गुरुङले
सत्यमन जोशीको नाटक फर्केर हेर्दा, जब घाम लाग्छ सपनाबाट भ्युजिँदा, अरणीको जस्ता नाटकमा संगीत दिनुभएको थियो भने विजय मल्लको पहाड चिचाइरहेछ पनि त्यसमध्ये एक हो। प्रज्ञा प्रतिष्ठानमै छँदा उहाँले प्रज्ञा बाहिरका कलाकार प्रेमध्वज प्रधान, नारायण गोपाल, तारा देवी, किरण प्रधान आदिसित पनि काम गर्न थाल्नुभएको थियो। प्रज्ञा प्रतिष्ठानमै रहँदा उहाँले गीती नाटक मुना मदनमा सङ्गीत दिनुभयो भने, जसको निर्देशन कोकिल गुरुङले गर्नुभएको थियो, त्यसको केही समयपछि प्रज्ञा प्रतिष्ठानद्वारा प्रस्तुत माधव घिमिरेको गीती नाटक मालती मङ्गलेमा पनि सङ्गीत दिनुभएको थियो अमर गुरुङले। यसरी अमर गुरुङको जीवनका दोस्रो चरणलाई, दोस्रो चरणमा गाएका गीतहरू मध्ये तपाईँको लागि राख्दैछु समर्पण कार्यक्रमको अर्को कोसेली। अम्बर गुरुङकै शब्द सङ्गीत र स्वरमा रहेको गीत म दूर भएर के भो, अभिशाप छाएर के भो, यति रोए जिन्दगीमा कि फेरि रोएर के भो। बोलको गीत तपाईँको लागि समर्पण कार्यक्रमको अर्को कोसेली। श्रोतामित्र, 2028 सालपछि 11 वर्षसम्म अम्बर गुरुङको सङ्गीतसँग प्रणय कलह भएको थियो। उहाँले सृजनाका उर्वर उमेरमा 11 वर्षसम्म गीत रेकर्ड गराउनु भएन।
बिहान बेलुका आफ्नै कोठामा संगीतमा तलिन हुनुभयो भने दिउँसो प्रज्ञा प्रतिष्ठानमा अमर गुरुङको उमेरमा आएको परिपक्वतासँगै अमर गुरुङमा पनि शब्द र संगीतमा पूर्णता आएको थियो। 30 दशकदेखि गीत संगीतमा उहाँले विचारलाई मिसाउन थाल्नुभयो। अमर गुरुङ त्यही विचार बढी भयो, कला कला हुँदैन, भावना मात्रै भयो भने पनि कलाले पूर्णता लिन सक्दैन, यसर्थ रचना संगीत र गायन तिनै विधामा सशक्त सर्जक हुन् भन्ने कुरा उहाँको लेखाइ संगीत र गायन कलाबाट स्पष्ट हुन्छ। नारायण गोपाल, अरुणा लामा, शान्ति टटाल, तारा देवी, भक्ताज आचार्य, देवश्रेष्ठ जस्ता थुप्रै सफल गायक गायिकाहरूले अम्बर गुरुङको संगीतमा आफ्नो स्वर दिएका छन् भने भानुभक्त, लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे, हरिभक्त कटुवाल, बैरागी काइला, ईश्वर वल्लभ, अगम सिंह गिरी, भूपी शेरचन, मोबिबी शाह आदिका शब्दमा अम्बर गुरुङले संगीत भर्नुभएको छ। अम्बर गुरुङ भन्ने गर्नुहुन्थ्यो, म गीत छाप्नलाई होइन गाउनलाई लेख्छु। वास्तविकता पनि यही हो। अम्बर गुरुङले पहिला गीत लेखेर शब्दमाथि धुन थोपार्नु भएन, उहाँले धुनमा मिल्ने शब्द छानेर दिल र दिमाग दुवै मिलाएर अम्बर गुरुङका शब्दहरू हामीलाई मिलाएर शब्द छानेर दिल र दिमाग दुवै मिलाएर गीतहरू रेकर्ड गर्नुहुन्थ्यो। प्रज्ञा प्रतिष्ठानमा हुँदा नै उहाँले चलचित्र मेरो देशको गीत रेकर्डको निम्ति मुम्बई जानुभयो, तर यसका गीत लता मङ्गेशकरले सिक्नु भए पनि गाउन पाउनु भएन भने मनको बाँधमा पृष्ठ सङ्गीत र जीवन रेखामा पार्श्व सङ्गीत गर्नुभयो। यी दुवै चलचित्र उहाँको आजसम्म उपलब्ध रेकर्ड हुन्। जीवन रेखामा उहाँको सङ्गीतमा प्रेमदास प्रधान, तारा देवी, उदयनाथ झा आदिले गाउनुभयो भने जीवन रेखापछि उहाँले थारू भाषाको भिडियो चलचित्र कर्ममा पनि सङ्गीत भर्नुभएको थियो। गायिका निर्मला श्रेष्ठसितको सहकार्यमा उहाँले पहिलोपटक कवि दुर्गालाल श्रेष्ठको जिगु म्यो उपहार नामक नेपाली भाषाको गीती एल्बममा पनि काम गर्नुभएको थियो। प्रज्ञा प्रतिष्ठानमा हुँदा उहाँले 2045 सालतिर फेरि जनजागरणमा गीत पनि गर्नुभयो, जसमध्ये आफ्नै शब्दमा यस बखत होसियार आदि गीत पर्दछन्। 2042 सालको हाराहारीमा उहाँले धेरै समयपछि अम्बर साँझ नामक एकल साँझ गर्नुभएको थियो। यसै समय उहाँले कहिले लहर कहिले तरङ्ग आफ्नै शब्द सङ्गीत र स्वरमा एल्बम तयार पार्नुभयो र आफ्ना जेठा छोरा किशोर गुरुङले सुरु गर्नुभएको साङ्गीतिक रेकर्डिङ स्टुडियोबाट प्रकाशित यो एल्बम उहाँको क्यासेटमा निस्केको थियो। यसरी गीत सङ्गीतमा अघि बढ्ने क्रममा आफ्नै छोराको रेकर्डिङ स्टुडियोमा रेकर्ड गर्नुभएको गीत कहिले लहर यो मनमा चल्छ कहिले आधी चल्छ, अमर गुरुङको स्वर शब्द र सङ्गीतमा रहेको गीत तपाईँको लागि समर्पण कार्यक्रमको अर्को कोसेली। कहिले लहर यो मनमा चल्छ कहिले आधी चल्छ, आँखामा पानी किन बन प्रश्नलाई पनि प्रश्न छ मेरो भन पनि किन जल्छ, कहिले लहर यो जब जब मन यो सलकन भल्छ
जब जब मन यो सल्कन थल्छ, जब जब मन यो सल्कन थल्छ, जब जब मन यो सल्कन थल्छ, हरियाली पनि जल्छ, सोच तपाईँको साथमा म लक्ष्मी रेख्छु भने प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र अशोक राजले। अनि यो कार्यक्रम तपाईँसम्म पुर्याउनको लागि अहिले पुलको कार्य गर्दै हुनुहुन्छ प्राविधिक मित्र सरोज पौडेलले। आज हामी 86 वर्ष अगाडि विक्रम सम्वत 1994 साल फागुन 14 गते आजकै दिन जन्मनु भएर 2073 साल जेठ 26 गते यो संसारबाट सदाका लागि अस्ताउनु भएका अमर गुरुङको जन्म जयन्ती स्वरूप आजको कार्यक्रम समर्पित रहेको छ। साङ्गीतिक धरातलमा अम्बर गुरुङ एक अटल ध्रुवतारा हुन्। इन्द्र राज्य लक्ष्मी अम्बर गुरुङले इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार, रेडियो नेपाल स्वर्ण पदक, छिन्नलता पुरस्कार, गोल्डन फ्लुट अवार्ड, गिरी पुरस्कार, जगदम्बाश्री पुरस्कारबाट सम्मानित हुनुहुन्छ। विरलै गायक संगीतकारले मात्र पाउने श्रद्धा सम्मान र स्नेह अम्बर गुरुङले जीवनमा पाउनु भएको थियो। काठमाडौँ, इलाम, दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक, सिक्किमका नागरिकहरूले उहाँलाई पटक पटक हार्दिक अभिनन्दन गरेका थिए। यसरी अम्बर गुरुङले अभिनन्दनको क्रममा इटरीबाट पनि संगीत साधना प्रतिष्ठानबाट अभिनन्दन गरिएको थियो। यसरी अम्बर गुरुङले पछिल्लो तेस्रो अध्याय स्वरूप व्यावसायिक वा कलाकारिताको संगीत
अपनाउनु भएको थियो। उहाँले कलाकारिताको सङ्गीतमा चुल्लुमा आफूलाई डुबाउनु भएको थियो। अमर गुरुङका सामुन्नेमा सङ्गीतको नयाँ अध्याय ठुलो चुनौती बनेर खडा भएको थियो। तर अमर गुरुङका सामाजिक सन्तानहरू छोरा किशोर, राजु, शरद र छोरी अल्का आफ्नो गरी खान सक्ने भएका छन्। त्यसैले उनीहरूलाई त्यति धेरै विचार गर्नु पर्दैन थियो र अमर गुरुङ आफ्ना 1000 भन्दा बढी सांस्कृतिक सन्तान गीत सङ्गीतलाई चाहिँ अचक्कली रेखदेख गर्नुहुन्थ्यो। कहिले नयाँ जन्माएर कहिले पुरानालाई नै हार्मोनियममा राखेर सुमसुमाइ रहनुहुन्थ्यो। आधा जिन्दगी डेरामा बिताउनु भएका अमर गुरुङले काठमाडौँको विषय चित्रलाई एकै वाक्यमा खिच्नु भएको थियो र यहाँ सङ्गीतकार भनेपछि खुट्टैमा ढोग्न आउनेहरू पनि छन्, कोही सङ्गीतकार भनेपछि बास बस्न नदिनेहरू पनि छन् भन्ने तितो सत्यतालाई अमर गुरुङको जिन्दगीले आत्मसात गरेको थियो। अमर गुरुङलाई माया गरेर साथीभाइ धेरै श्रोताहरूले पत्र पठाए, तर स्थायी ठेगानाका अभावले कति चिठी पाउनुभयो कति पाउनु भएन। चिठीको जवाफ नफर्किएको आरोप अमर गुरुङलाई सुन्नु परेको थियो। उहाँले सङ्गीतको व्यापार गरेर पत्र पठाउने ठेगाना सुनिश्चित गर्न काठमाडौँमा घर जग्गा किन्नपट्टि अम्बर गुरुङले कहिल्यै लाग्नु भएन। उहाँले दुःखलाई सहेरै जित्नुभएको थियो, अभावलाई स्वास्थ्य गर्नुभएन। अम्बर गुरुङले आफ्नो स्थायी ठेगाना श्रोताको मनभित्र खोजेको हुनुपर्छ। सायद 4 दशकदेखि लगातार झर्को नमानी उहाँ सङ्गीत सृजना गरिरहनुहुन्थ्यो। सधैँका लागि सबैका लागि उहाँका गीत सङ्गीतको कुनै म्याद थिएन, फैलावटको कुनै सिमाना थिएन। केही वर्ष पहिले अम्बर गुरुङलाई दार्जिलिङबाट एकजना साथीले खबर पठाएका थिए कि नेपाली भाषाले भारतमा मान्यता पाएपछि अब नौलखा तारा प्रतिबन्धित छैन। अम्बर गुरुङका पहिलो सन्तान नौलखा ताराले झन्डै 4 दशक लामो नजरबन्दबाट मुक्ति पाएको खबरले उहाँमा साह्रै खुसी छाएको थियो। यस्तै खुसीले उहाँको आफू परिष्कृत बन्ने प्रेरणा आफ्ना विचार र भावनालाई सङ्गीतसँगै भाषामा भन्न सक्नुलाई उहाँ जीवनका सफलता सम्झिनुहुन्छ। गुरुङले आफ्नै छोराको स्टुडियोमा गाउनुभएको कहिले लहर कहिले तरङ्गलाई पछि म्युजिक नेपालले पुनः प्रकाशन गरेको थियो। यस एल्बमका प्राय सबै गीतमा अमर गुरुङको सङ्गीतमा उहाँको जेठा छोरा किशोर गुरुङले सङ्गीत संयोजन गर्नुभएको थियो। गायक अमर गुरुङको एक विशिष्ट एल्बम यो नै मान्न सकिन्छ। यद्यपि यस अघि उहाँले कुन्दन रायमाझी, सुसन मास्के, झुमा लिम्बूको निम्ति गरेको भए पनि उहाँको प्राय गीतमा जीवन, जगत, स्वदेश प्रेम, प्रकृति प्रेम, व्यक्ति र समाजका बिम्ब परेका छन्। तर गायक प्रतिमान दास भण्डारीका निम्ति सङ्गीत गर्नुभएको महाकवि लक्ष्मीप्रसाद देवकोटाको निम्ति भने खोइ त भो है तिमी नआऊ, सत्यमान जोशीको फर्केर हेर्दा र आफ्नै शब्दमा यति बिरानो तिम्रो माया जीवन जीवन मैले फुल्न जानिन, ईश्वर बल्लभको शब्दमा कति खोला बगिस आदि गीत यही समयका उल्लेखित गीतहरू पनि मान्न सकिन्छ। 60 दशकको अन्त्यतिर उहाँले राष्ट्रगान सयौँ थुङ्गा फुलका हामी, जसले उहाँलाई राष्ट्रका एक प्रमुख साधकका रूपमा सम्मान दिलायो। अम्बर गुरुङको सपना सङ्गीत हो, देश हो र त्यससँग जोडिएको एउटा युग हो। यसरी विक्रम सम्वत 1994 साल फाल्गुन 14 गते आजकै दिन 86 वर्ष अगाडि यो संसारमा आएर 79 वर्षको उमेरमा 2073 साल ज्येष्ठ 26 गते सदाको लागि अस्ताउनु भएको अमर गुरुङको जन्म जयन्ती स्वरूप आजको समर्पण कार्यक्रमको अर्को कोसेली आए सबै याद आए बोलको गीत अमर गुरुङको शब्द सङ्गीत र स्वरमाको गीत।
अहिलेसम्म हामी अमर गुरुङको जन्म जयन्ती स्वरूपको समर्पण कार्यक्रममा रहेका थियौँ। अमर गुरुङ हामीबाट अस्ताउनु भएको पनि 7 वर्ष भइसकेको छ, तर पनि उहाँको कालजयी सङ्गीतहरू, उहाँका योगदानहरू हामी माझ सदैव रहिरहनेछन्, रहिरहन्छन्, र यसलाई सम्हाल्नु नै हाम्रो कर्तव्य बन्छ। उहाँको आत्माको चिरशान्तिको एउटा स्रोत बन्न सक्छ। समर्पण कार्यक्रम महिनाको पहिलो अङ्कमा तपाईँ श्रोता सर्जकले पठाउनु भएका तपाईँको रचनाहरू, गीत, गजल, कविता, मुक्त, हाइकुहरू लिएर आउने गर्छ भने उक्त दिन तपाईँ स्वयंले यो कार्यक्रममा आएर आफ्नो सृजनाहरू स्वयंले वाचन पनि गर्न सक्नुहुन्छ भने अन्य हप्ता भने सर्जकसँग कहिले प्रत्यक्ष रूपमा कुराकानीमा रहँदै उनै सर्जकका सृजनाले कार्यक्रमलाई सिङ्गार्ने गर्छ भने कहिले सर्जकका जीवनका आरोह अवरोहलाई परोक्ष रूपमा फर्केर हेर्दै उनै सर्जकका एकल सृजनाले कार्यक्रमलाई सिङ्गार्ने गर्दछ। यसरी आउने समर्पण कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय भनेछ, तपाईँको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना हो कार्यक्रम समर्पण सप्तकोशी एफएम 90 MHz पोस्ट बक्स नम्बर 123 ETR 8 विराटनगर लाइन सुनसरी। तपाईँ प्रविधिबाट नजिक हुनुहुन्छ भने तपाईँले हामीलाई इमेलबाट पनि आफ्नो सल्लाह सुझावहरू, आफ्नो रचनाहरू लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो इमेल आइडी हो samarpan.lakshmi@gmail.com samarpan.lakshmi@gmail.com। तपाईँले समर्पण कार्यक्रमको फेसबुकको पानामा गएर पनि आफ्नो सल्लाह सुझावहरू, आफ्नो रचनाहरू लेखेर छाड्न सक्नुहुनेछ। यतिजनासम्म यो कार्यक्रम सुनेर मलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोता मित्रलाई अनि प्रविधिमा साथ दिने मित्र अशोक राज र सरोज पौडेललाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै म लक्ष्मी तपाईँबाट केही समयको लागि ओझेल हुने अनुमति चाहन्छु। हवस् त, फेरि भेटौँला। नमस्कार, शुभरात्रि, शुभ सपना। सब ले साथ।